जय गोरखनाथ, जय गोरखनाथ। तिमीले कुनै किसिमको सङ्कोच र डर मान्नु पर्दैन। ती महाराज तिराज पृथ्वीनारायण शाहको साक्षात सामु छ। जे बिन्ती गर्नु छ ती सङ्कोच सरकार गाउँ ग्राममा चाहिँ भइबर छिन्छ, त्यसैले धेरैजना ओहराती हिँडेर सरकारमा बिन्ती किसान आएको पर्यो। तिमीलाई के कस्तो पर्यो? त्यस्तो कष्ट के परेको छैन महाराज, मलिलो माटो छ, प्रशस्त उब्जनी हुन्छ, लाउन खानको लागि केही चिन्ता छैन महाराज। तर सरकार त्यो मनको कष्ट छ सरकार, त्यो मनको कष्ट। मनको कष्ट कस्तो मनको कष्ट महाराज? हामी हो महाराज, हामी हौ आज हाम्रो राजा अनारे बजु किराती के भयो? तिम्रो राजाले आफ्नो प्रजा राम्रोसँग पाल्न सक्दैन? हामी पालेकै छौँ, चलाएकै छौँ। राजाले त्यस्तो नजाइदो केही गरेको छैन सरकार। त्यसो भए किन? हाम्रो राजाले धर्म पालन गर्न, विधि विधा मान्न, चाड पर्व रीति गर्नमा कुनै रोकछेप गरेको छैन सरकार। तर महाराज हामी हौ बाहुन जाति, आर्य जाति, संसारको सबैभन्दा सर्वश्रेष्ठ जाति। हाम्रो राजाको नदु तल किराती तल सुमरी जाति प्रभु, उनीहरूले हामीमाथि राज शासन गर्ने, अनारले आर्यमाथि हुकुम चलाउने प्रभु। त्यो त भएन नि। हामी गौमातालाई पूजा गर्छौँ, देवी देवताको पूजा पनि गुरस नैवेद्य गर्छौँ, तर तिनीहरू गौमातालाई छुवामै गाडी खान्छन् हजुर। अस्तिको साकेलामा त्यो कोरेली गाईलाई छुवामै गाडी खाएको हजुर, त्यतिखेर यो बाबुनको मन कति रुयो होला। तिनका आइमाईहरू पुरुषसँगै हिँड्छन् हजुर, सँगै लाउँछन्, सँगै खान्छन्, सँगै खुल्छन्, केटा प्रभु त्योसँग के गर्छन् भने तिनीहरू साह्रै असभ्य हुन् प्रभु। तिनीहरूको विकासी देखेर हाम्रा छोरी बहिनीहरू पनि बिग्रान् कि भन्ने डर छ सरकार। हिन्दुवादीवादी धारेर भइबक्सिन्छ, त्यसैले त्यस्तो असभ्य राजा, जङ्गली राजा र उसको शासनबाट मुक्त पायो स्वर्ग। सरकारको होस्, असभ्य जाति पराजित होस्, धर्म संस्कृति यसैमा फुलोस् फलोस् भनेर यो बाबुले उपहार चढाएको भन्नु।
My papa. Hukum Maharaj. Pofret. Haji Sarkar. मैले तिम्रो उपहार स्वीकार गरेँ, तर म एक दुई कुरा जान्न चाहन्छु। तिम्रो राजाको कति जति सिपाही छन् र उनका हात हतियार कस्ता छन् के भन्न सक्छ? सक्छु सरकार, बाबुको छोरो हो क्यारे। सरकारलाई यो सब जानकारी चाहिन्छ भन्ने थालेर उनी सबै पत्ता लगाएर आएको छ। बाबु सैनिकहरू एकदमै थोरै, परिवार भने सबै लगिन हजुर। आइमा समेत हात हतियारमा तिर धनुष चलाउनुमा एकदमै सिपालु छ हजुर। तर त्यहाँ हाम्रो राजा बाहेक अरू राजा भन्नाहरू पनि बच्छन् महाराज। रोमथम गाडीका राजा, केपिलास गाडीका राजा, सौडण्ड गाडीका राजा, पामा राजाको कहानी त्यसकै दरबारमा गएर त्यही प्रश्न गर्नेछु। मैले कति राजा भनाताहरू एक आपसमा मिल्दैन को भनेको सरकारलाई, यस्तो भन्दा सरकारलाई सजिलो होस् भनेर। हाम्रो सचिवको चिन्ता तिमीले गर्नु पर्दैन पोखे, मलाई पाठ होइन। जति सोधिन्छ त्यसको बुझिस् बुझिस्। त्यहाँ एउटा ठुलो नदी छ नि, के नाम? ठुलो नदी हो सरकार, ठुलो नदी छ, चढ्न पनि एकदमै गाह्रो हुन्छ हजुर। त्यसो भए त्यसमा हाम्रो फर्स्ट चढ्ने उपाय के छ? कसरी मद्दत गर्न सक्छु? सक्छु महाराज सक्छु। अमासेको रातमा चुपचाप नदी तर्न सकिन्छ हजुर। यो सेवकले ढुङ्गाको प्रबन्धन गर्न सक्छ महाराज। ठिक छ, तिम्रो नाम के रे? मैले बिर्सेँ। बडा महाराज विराज हरिनन्द पौडेल महाराज। हरिनन्द हजुर सरकार। तिमीसँगै हाम्रा केही जासुसहरू जानेछ, उनीहरूले खबर पठाएपछि हामी सेना तयारी द्वारा चाहिँ आक्रमण गर्न सक्छौँ। तर भन्नु छिटो हुन्छ भने तेरो भोलि त्यो छिटो तेरो बोली चिप्रियो भने तिम्रो परिवारलाई यमराजले त छोड्ला, तिम्रो उपहार स्वरूप तिमीले चाहे जति र चाहेको ठाउँमा Yeah.